अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 232 भएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सभामुख महोदय, आज देश कोभिड-19 को महामारी को दोस्रो लहरबाट आक्रान्त भइरहेको छ। हजारौं मानिसहरू अस्पतालमा, हजारौं घरमै बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ या उपचार गराइरहनु भएको छ। स्वास्थ्य लाभ गरिरहनु भएको छ। कतिपय नागरिकको अमूल्य जीवन यस महामारीको कारणले अन्त्य भइरहेको छ। यसका विरुद्ध हामी लडाईँ लडिरहेका छौं। सरकारको ध्यान यति बेला कोभिड-19 को रोकथाम र त्यसको उपचारमा केन्द्रित छ र आवश्यकता अनुसार आफ्ना यस विरुद्धको लडाईँका कदमहरूलाई विभिन्न ढंगले प्रभावकारी रूपमा अगाडि पनि बढाइरहेको छ। म कोभिड-19बाट आफ्नो अमूल्य जीवन गुमाउनु हुने सबैप्रति श्रद्धासुमन अर्पण गर्छु। उहाँको निधनमा दुख व्यक्त गर्छु र उपचाररत र संक्रमित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यति बेला हामी सबै कोभिड विरुद्धको लडाईँलाई पक्ष विपक्षको विषय नबनाई हामी सबैको यो अदृश्य यो भयानक साझा शत्रु, जसले हाम्रो देशलाई मात्रै होइन आज विश्वलाई नै आक्रान्त बनाएको छ, विश्वलाई नै मानवीय क्षति, सामाजिक जनजीवनलाई अस्तव्यस्त बनाउने र अर्थतन्त्रलाई गम्भीर प्रतिकूल असर पार्ने यस्ता खालका कामहरू यस रोगले गरिरहेको छ। यति बेला हामी सबै विचारका भिन्नताहरू अथवा संस्थागत भिन्नता वा कुनै प्रकारका भिन्नताहरूलाई थाती राखेर यसका विरुद्ध एकजुट भएर लड्नुपर्ने आवश्यकता हामी सबैले महसुस गर्नुपर्दछ र यसलाई आफ्नो पक्षका निम्ति कुनै पनि हिसाबले प्रयोग गर्ने खालको सोच हामीमा आउनु पनि हुँदैन। त्यसर्थ म सबैलाई सरकारका प्रयासहरूमा साथ सहयोग दिन र यस अभियानमा सबै पक्ष, सञ्चार माध्यम, राजनीतिक दलहरू, संघ संस्था लगायत सबै एकजुट भएर यस लडाईँमा सामेल हुन र कोभिडलाई पराजित गर्ने हाम्रो
साझा उत्तरदायित्व, त्यसलाई बन्द गर्न सबैमा आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस्तो बेलामा, यस्तो परिस्थितिमा आज हामी स्थिरता र स्थायित्वका साथ एकताबद्ध भएर राष्ट्र जनताले देख्ने गरी, जनताले बुझ्ने गरी, अनुभव हुने गरी यस काममा सबै एकजुट भएर लागेको हुनुपर्ने थियो। तर मैले अलिकति दुःखका साथ नै भन्नुपर्छ, हामी त्यसरी जान सकेनौं। कारण जेसुकै होस्, तर हाम्रा गतिविधिहरू, हाम्रा चिन्तनहरू, हाम्रा प्रयासहरू, हाम्रा ध्यानहरू जे कुरामा केन्द्रित हुनु पर्थ्यो त्यस कुरामा केन्द्रित हुन सकेनन्। सरकारले आफ्नो ध्यान कोभिड विरुद्धको लडाईँमा केन्द्रित गर्न चाह्यो, विकासका प्रश्नहरूमा केन्द्रित गर्न चाह्यो, सामाजिक जनजीवनमा बढी क्षति र खलबलाहट पैदा हुन नपाओस्, अर्थतन्त्रमा प्रतिकूल असर न्यून गर्न सकियोस्, यस कुरामा सरकार लाग्यो। तर सरकारले अनेक अप्ठ्याराहरूको सामना गर्नु परिरह्यो। मलाई अचम्म लाग्छ, हामी कोभिड विरुद्धको लडाईँमा छौं। कतिपय पक्षमा, कतिपय कर्नरमा प्रधानमन्त्रीमाथि हिरो छ्याप्ने वा सरकारमाथि हिरो छ्याप्ने र कोभिड विरुद्धको औषधि खरिद जस्ता कुराहरूमा भएको भ्रष्टाचारको नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढंगले देखाउने, त्यस्ता खालका क्रियाकलापहरू भए। हामी सबैलाई थाहा छ भ्याक्सिनको अभाव छ दुनियाँमै। भ्याक्सिन प्राप्त गर्न मारामार भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियामा भारतभन्दा पछि नेपाल पहिलो राष्ट्र आफू उत्पादक नभए पनि भ्याक्सिनको सुरुवात गर्ने र भ्याक्सिन चलिरहेको छ। एउटा पनि पीसीआर टेस्टको हाम्रो सुविधा नभएको ठाउँमा अहिले 86 ठाउँमा हामी पीसीआर टेस्ट गरिरहेका छौं। त्यो सुविधा हामीसँग छ। त्यस प्रकारका अस्पताल, शैय्या, अक्सिजन, भेन्टिलेटरको पर्याप्तताको त कुरा छोडौं, न्यूनतम आवश्यकता पनि पूरा गर्न सक्ने अवस्थामा हामी छँदै थिएनौं। त्यस स्थितिमा अहिले हामीले यसबीचमा थुप्रै कोभिड विरुद्धको लडाईँको सन्दर्भमा स्थानीय तहहरू, प्रदेश सरकारहरू, संघ संस्थाहरू सबैको सरकारको सम्पूर्ण संयन्त्र सबैको साथ सहयोग लिएर सफलतापूर्वक पहिलो लहरलाई तुलनात्मक हिसाबले भन्ने हो भने न्यून क्षतिमै सरकारले नियन्त्रण गर्न सक्यो। तर फेरि म कारणहरूमा गइरहन अहिले चाहन्न, तर फेरि दोस्रो वेभ सिर्जना भयो। आज हामीले यसको सामना गर्नुपर्नेछ र हामी यसमा जुटिरहेका छौं। म सरकार यसमा सम्पूर्ण रूपमा ध्यान केन्द्रित गरेर, साधन स्रोत केन्द्रित गरेर नयाँ नयाँ अस्पतालहरू, नयाँ नयाँ बेडहरू, नयाँ नयाँ आईसीयू, अक्सिजन उत्पादनको क्षेत्रमा वृद्धि, सिलिन्डर विभिन्न ठाउँबाट प्राप्त गर्नदेखि लिएर सिलिन्डर बाहिरबाट मगाउनदेखि, विभिन्न देशबाट भ्याक्सिनहरू मगाउनदेखि यी सबै कामहरू गरिरहेका छौं।
त्यसमा यदि कहीँ कतै यसमा पनि कोभिडको यस्तो महामारीमा हामीले भनेका छौं जनताको जीवन रक्षा पहिलो शर्त हो, पहिलो कुरा हो। यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा संकटका बेला, साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छोड दिनेवाला छैन। त्यसमा छानबिन हुन्छ, कारबाही हुन्छ दोषी पाइयो भने। तर यहाँ त कस्तो छ भने फलानु देशको अफिसरसँग प्रधानमन्त्रीले गरेको हस्ताक्षर अनअफिसियल अनुवादको कपीमा चाहिँ हस्ताक्षर। यो भन्दा तमासा के हुन्छ? अनअफिसियल प्रतिमा हस्ताक्षर हुन्छ कहीँ? अनअफिसियल अनुवाद, ओरिजिनल कपी होइन। कुनै हस्ताक्षर हुन्छ भने पनि ओरिजिनल कपीमा हुन्छ होला नि। अनअफिसियल, अनौपचारिक, अनुदित प्रति भनेर प्रचार गरिन्छ र त्यस्तोमा फेरि प्रधानमन्त्रीको हस्ताक्षर स्क्यान गरेर जोडिन्छ। यो सम्मका खेल नेपालमा हुने गर्छन्। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। हामी यति साह्रो तल झर्नु हुँदैन। आफूलाई यति साह्रो कृत्य काममा संलग्न गराउनु हुँदैन। मेरो यसमा आग्रह छ। चाहे राष्ट्रियताको सवाल होस्, चाहे लोकतन्त्रको सवाल होस्, चाहे जनजीविकाको सवाल होस्, चाहे शान्ति सुव्यवस्था सुशासन मानवाधिकारको सवाल होस्, चाहे भ्रष्टाचार विरुद्धको हाम्रो लडाईँको सवाल होस्, कुनै पनि कुरामा सरकार अनुचित तरिकाले, अनुचित प्रश्नमा, अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन। राष्ट्रिय हित, जनताको हितलाई छोडेर तलमाथि गर्दैन र गर्न दिँदैन भन्ने कुरो मैले पटक पटक यस गरिमामय सदनमा प्रस्तुत गरिसकेका छु। यस सम्बन्धमा मैले धेरै केही भन्नु छैन। खालि मैले यस्तो परिस्थितिमा आज हामी राजनीतिक अवस्थाको कारणले मैले यस सदनको ममाथि विश्वास छ भन्ने कुराको पुष्टि गर्न आवश्यक ठानेकोले आज यो प्रस्ताव राख्न म यहाँ उभिएको छु। म विश्वास गर्छु हामी संलग्नतामा होइन, म कहाँ संलग्न छु, मेरो संलग्नता कहाँ छ भन्ने कुरामा होइन, हामी सार्वभौम जनताको प्रतिनिधित्व गरेर यहाँ उभिएका छौं। सार्वभौम जनताको भावना र हितहरूको प्रतिनिधित्व हामी गर्छौं। यस्तो अवस्थामा हामीले विचारको आग्रहका साथ होइन, आफ्ना स्वार्थहरूबाट निर्देशित भएर होइन, हामीले म कहाँ छु, कहाँ आबद्ध छु, कहाँ सम्बद्ध छु भनेर होइन, आबद्धता वा संलग्नतालाई हेरेर होइन, सत्यलाई पछ्याएर निर्णय गर्नुपर्ने अवस्था छ र निर्णय हामीले त्यसरी गर्न सक्नुपर्छ। यदि हामीले सच्चाइलाई पछ्याउँछौं भने वर्तमान सरकार कुनै हिसाबले विश्वास गर्नु नपर्ने सरकार हुँदै होइन। राष्ट्रियताको हिसाबले, राष्ट्रियताको प्रश्नमा मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। एउटा अग्नि परीक्षा होइन,
राष्ट्रिय हितको रक्षा सम्वर्धनको प्रश्नमा, राष्ट्रियताको रक्षा र सम्वर्धनको प्रश्नमा, स्वाधीनता स्वतन्त्रताको वास्तविक अर्थमा व्यवहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा, भौगोलिक अखण्डताको रक्षा र पहरेदारी गर्ने सन्दर्भमा, राष्ट्रिय हितलाई सर्वोपरि राखेर व्यवहार गर्ने सन्दर्भमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सन्दर्भमा वर्तमान सरकारले कुनै पनि कसर नराखेको कुरा यो तर्कभन्दा माथि छ। तथ्यहरूले यसलाई तर्क गरिरहनु पर्ने होइन, तस्बिर आफै बोल्छ भने जस्तो। सत्यहरू आफै बोल्छन्, हाम्रा व्यवहार आफै बोल्छन्, हाम्रा उपलब्धिहरू आफै बोल्छन्, हामीले प्रस्तुत गरेका दृष्टिकोणहरू आफै बोल्छन्, हामीले लिएका उडानहरू आफै बोल्छन् र हामीले प्राप्त गरेका उपलब्धिहरू आफै बोल्छन्। तसर्थ राष्ट्रियताको सवालमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा खेलेको भूमिका, यी सबै हिसाबले हेर्ने हो भने पनि नेपाल एउटा सुनिन थालेको, देखिन थालेको, सुन्नुपर्ने आवश्यकता महसुस गर्न थालिएको देशको रूपमा स्थापित भएको छ। मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन, म धेरै स्मरण पनि गराइरहनु पर्ला जस्तो लाग्दैन। हाम्रा कामहरू आफै बोल्छन्। त्यसकारण राष्ट्रियताको पक्षमा त्यति स्पष्ट, त्यति सुदृढ, त्यति व्यवहारिक र त्यति उपलब्धिपूर्ण ढंगले अगाडि बढेको सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। यदि हामी आइडियोलोजिकल प्रेजुडिस राख्छौं भने बेग्लै कुरा हो। संलग्नतालाई अनुचित महत्व दिन्छौं भने बेग्लै कुरा होला। होइन भने यसमा अविश्वास गर्नुपर्ने या विश्वास गर्न नसकिने कुनै कारणै हुँदैन। सम्माननीय सभामुख महोदय, त्यसै गरेर सुशासन, शान्ति सुव्यवस्था र राष्ट्रिय समस्याहरूको समाधानको सन्दर्भमा समस्याहरूलाई थाती राखेर समस्याहरूको गीत मात्रै गाएर होइन, समस्यालाई समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा यो सरकार जुन प्रभावकारिताका साथ, जुन सफलताका साथ अगाडि बढेको छ, त्यस सन्दर्भमा यस सरकारमाथि विश्वास नगर्नुपर्ने कुनै कारण छैन र हुन सक्दैन। हामीले वैचारिक हिसाबले संविधानको स्वीकार्यता, धारणा या संविधानको सर्वस्वीकार्यता, सर्वग्राह्यताका प्रश्न हामीले उठाउने गर्यौं कहिले कहिले। ती प्रश्नहरूको सन्दर्भमा अब नेपालमा त्यस प्रकारको कुनै समस्या छैन जो आधारभूत रूपमै संविधान मान्दैन भनोस्, त्यस्तो समस्या छैन। जहाँसम्म संविधानमा यो वा त्यो पक्षमा यति सन्तुष्टि रह्यो, यति असन्तुष्टि छ, यो ठाउँमा सच्याउनु पर्छ भन्ने कुरा, त्यो त व्यवहारका क्रममा संसारमा जुनसुकै पनि संविधान परिमार्जन हुँदै जान्छ। आवश्यकताका आधारमा देशलाई अगाडि बढाउने सन्दर्भमा संविधानको कार्यान्वयनकै सन्दर्भमा प्राप्त अनुभवहरू र ती अनुभवहरूले देखाएका
परिवर्तनका आवश्यकताहरू अनुरूप र देशलाई अगाडि बढाउनका निम्ति औचित्यपूर्ण ढंगले समयानुकूल ढंगले संविधानमा संशोधन गर्न सकिन्छ, गर्न पर्ने हुन्छ र त्यसका लागि त सरकार सबै पक्षसँग छलफल गर्न, त्यसका लागि मस्यौदाका सन्दर्भमा, संविधानको सन्दर्भमा मस्यौदा गर्ने सन्दर्भमा, त्यो मस्यौदा भनेको सुझावका लागि संविधान संशोधन कहाँ गर्नुपर्छ त्यसको अध्ययनका लागि एउटा कार्यदल पनि बनाउन सकिन्छ। त्यस्तो कार्यदलबाट आएका सुझाव अनुसार आवश्यक संशोधन पनि गर्न सकिन्छ। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले धेरै पटक यही रोस्टमबाट पनि भनेको छु सुरुदेखि नै। औचित्यको आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ। बाँकी आधारभूत रूपमा आज सिङ्गो देश अब कसैले विखण्डनको राजनीति बोक्दैन। विखण्डनको राजनीति विभाजनको राजनीति होइन। देशको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सन्दर्भमा अब कुनै विवाद छैन र पृथकतावादको विचार बोक्ने पक्षलाई पनि हामीले संविधानको मूलधारमा ल्याइसकेका छौं। त्यसै गरेर राजनीतिक उद्देश्य प्राप्तिका लागि अथवा आफ्ना माग र आकांक्षाहरू पूरा गर्नका लागि हिंसालाई र मार्ग परित्याग गराएर शान्तिपूर्ण राजनीतिको मूलधारमा त्यस्तो पक्ष र शक्तिहरूलाई पनि ल्याइएको छ। यस्ता सफलताहरू दशकौंदेखि नेपालमा हिंसाको राजनीति अनवरत थियो अथवा राजनीतिका नाउँमा राजनीतिक उद्देश्य वा अभिष्ट प्राप्त गर्नका निम्ति हिंसाको पक्षपोषण त्यसको अवलम्बन गर्ने शक्तिहरू थिए। त्यसले देशमा एउटा भएको र क्षतिको स्थिति लगातार राखेको थियो। त्यो अन्त भएको छ। यी के ऐतिहासिक र ठूला उपलब्धिहरू होइन, यस्ता उपलब्धिहरू यही सरकारले गरेको छ। पुराना अपराधहरू पत्ता लगाएर दोषीहरूलाई कठघरामा ल्याइएको छ र ल्याइँदैछ। सफलता नदेख्ने, एकाध सफलता प्राप्त गर्न अलिकति विलम्ब भयो भने त्यो देख्ने र त्यसलाई अत्यन्तै बढाई चढाइकन बुझ्ने देशमा एउटा तरिकाहरू भएको र क्षतिको स्थिति लगातार राखेको थियो। त्यो अन्त भएको छ। यी के ऐतिहासिक र ठूला उपलब्धिहरू होइन, यस्ता उपलब्धिहरू यही सरकारले गरेको छ। पुराना अपराधहरू पत्ता लगाएर दोषीहरूलाई कठघरामा ल्याइएको छ र ल्याइँदैछ। सफलता नदेख्ने, एकाध सफलता प्राप्त गर्न अलिकति विलम्ब भयो भने त्यो देख्ने र त्यसलाई अत्यन्तै बढाई चढाइकन बुझ्ने यो खालका तरिकाहरूमा हामी जान हुँदैन भन्ने मलाई लाग्छ। सरकारका प्रयासहरू कस्ता छन्, गरिरहेको छ कि छैन, कुनै कुरामा सफलता प्राप्त गर्न अलिकति समय पनि लाग्न सक्छ। प्रश्न त्यति मात्रै हो। तर सरकार सफल भएर छोड्छ। हिजोदेखिका विभिन्न खालका
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844 51 75 38, 9844 51 75 38 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।